यो यहाँबाट ब्लग स्टार्ट भएको छ। हामी सागा चोक पुग्यौँ। सागा चोक यो तल नेपाल पुलिस जाने बाटो हो। आज चाहिँ हामी नत्रमेश्वर महादेव जाँदैछौँ। यो मेरो पहिलो ब्लग भएको भएर अलि ऊ छ, केही गल्ती भयो माफ गर्नु होला। हामी यो बाटो सिधै छोड्दै नछोडिकन नेपाल पुलिस स्कुल जाने बाटो सोध्नु होला। त्यहाँबाट हामी अघि बढ्दै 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 जान्छौँ। माथि सागा चोकबाट अलिकति तल आएपछि नेपाली स्कुल जाने, नेपाल पुलिस स्कुल जाने बाटो भनेर भन्नुभयो भने सबैले बताइदिन्छ। अब हामी ठ्याक्कै नेपाल पुलिस स्कुलको गेट अगाडि नै आइरहेछौँ। आज यसो समय मिलेको भएर बाहिर निस्केर यसो ब्लग पनि स्टार्टिङ गरौँ कि के हुन्छ कि भनेर यसो रमाइलोको लागि बनाएको भिडियो। ल, यही हो नेपाल पुलिस स्कुल सागा काभ्रे चाहिँ लट्रमेश्वर महादेव चाहिँ भर्खर भर्खर बनेको, 2 वर्ष 2.5 वर्ष लगभग भयो होला। यो पुलिस स्कुलको कम्पाउन्ड छोड्दै नछोडिकन हामी यो पिच बाटो छोड्दै नछोडिकन जाने, त्यहाँबाट हामी यो रत्न मोड भन्ने बोर्ड देख्न सक्छौँ। त्योभन्दा अलिक अगाडि आएपछि चाहिँ हामी तलतिर नगइकन, तलतिर गयौँ भने हामी तलतिर नगइकन मासतिर जाने। यति बेला चाहिँ म हलमल भएर हाम्रो साथी मासतिर गइसक्नु भएको थियो, उहाँलाई हामी कल गर्दैथ्यौँ। यहाँबाट मासतिर लाग्नुपर्छ, यो पिच बाटो मासतिर। अब हामी यो पिचबाट मासतिर लाग्नुपर्छ। अब योभन्दा माथि अब हामी 2 मिनट जतिमा पुग्छौँ होला। बाटो एकदमै राम्रो छ, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने काभ्रेको सागा आउनु होला। अब यो पिचै पिच हामी पिच नछोडिकन लगभग अब यही बाटो हुँदै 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 जान्छौँ। हामीलाई चाहिँ रमाइलो भएको थियो, अब हामी चाहिँ अब यत्तिकै हल्ला गर्दै जिस्किँदै जिस्किँदै गइरहेको थियौँ। यो बाटो छोड्दै नछोडी छोड्दै नछोडी छोड्दै नछोडी हामी अघि बढ्छौँ अघि बढ्छौँ। अब यसो हेर्नु न पिच कति राम्रो बाटो छ। सागाबाट लगभग 1.5 किलोमिटर जतिमा चाहिँ हामी यो महादेवको मन्दिर पुग्न सक्छौँ। आयो हेर्नु, रोड यति राम्रो छ होइन। ऊ माथि देखिने मन्दिर त्यही हो, ऊ तपाईँ ठ्याक्क मन्दिर देख्न सक्नुहुन्छ। त्यही मन्दिर माथि देखिएको मन्दिर नै हो, नट्रमेश्वर हो कि महादेव जे होस् महादेवकै रूप हुन्, अब के महादेव भयो अलि अप्ठ्यारो नाम भएर। हामी अघि बढ्दै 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 जाँदैछौँ। हामीलाई चाहिँ यसो नयाँ ठाउँ घुमौँ न भनेर, हामी पनि यो ठाउँमा पुग्नलाई 2 चोटि प्रयास गर्दा पनि जाने बाटो नभेटेर हामी फेरि आज साथीहरूले यसो जाउँ न त भनेपछि उनीहरू अघि अघि लागिसके, उनीहरू पुगिसक्यो अरे, त्यही भएर आयौँ। अब यहाँबाट 1 घन्टी जति घुमिसकेपछि हामी माथि अलिकति कच्ची जानुपर्छ। अब ठ्याक्क आउनुलाई है, तल भक्तपुरको राम्रो भ्यू देख्छ। हेर्नुहोस् त बस्तीहरू भइहाल्यो, त्यो तल देखिएको समतल तिनीहरू भक्तपुर हो। त्यो देखिएकोहरू जति सबै भक्तपुर हो। बस्ती हेर्नु न यस्तो राम्रो छ तलबाट हामी त्यही। अब यहाँबाट चाहिँ हामी अहिले हामी एकछिनपछि वहाँ देखिने मन्दिर, कृष्ण मन्दिर वहाँ हेर्नु त मन्दिर अलिअलि अलिअलि देखा होला, त्यो मन्दिर पनि जानेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ एकछिन रोकियौँ, किनभने हामी अब यहाँबाट कच्ची बाटो सर्लक्क लाएर घुम्नुपर्छ। सर्लकलर कृष्ण मन्दिर पनि जानेछौँ, तर योभन्दा अगाडि चाहिँ हामी यो पहिला चाहिँ लट्रमेश्वर पुगौँ न त। अब यहाँबाट चट लाएर यो कच्चीबाट हामी माथि लागेपछि यही मैले देखाएको बाटो ट्याक्क गरेर आउनुहोस्, तपाईँहरू लट्रमेश्वर नट्रमेश्वर महादेवमा ठ्याक्कै पुग्नुहुन्छ।